उहाँ भाग्यशाली हुनुहुन्छ। He is lucky. घनश्याम मेरो वकिल हुनुहुन्छ। घनश्याम is my lawyer. झुटो नबोल्नुस्। Don't lie. मैले कार्य समाप्त गरिसकेँ। I am done. उहाँ नै हुनुहुन्छ। That is him. भार कम गर्नु एकदम कठिन छ। It's hard to lose weight. उहाँको पछि पछि जानुस्। Follow him. मलाई केरा भन्दा राम्रो अंगुर लाग्छ। I prefer banana to grape. पागल छौ के? Are you mad or are you crazy? म पर्खिन सक्दिन। I can't stop. म उहाँलाई विश्वास गर्छु। I trust him. नधकेल्नुस्। Don't push. के यो कुरा ठीक हो? Is that correct? तपाई भन्दा पछि। After you. उहाँ यति बेला साहित्य पढिरहनु भएको छ। He is reading a novel now. तपाई हाँसो ठट्टा गर्ने मानिस जस्तो देखिनुहुन्छ। You sound funny. यसलाई फेरि गर्नुहोस्। Do it again. रमेश व्यस्त लागिरहनु भएको थियो। रमेश appeared busy. म दुखी थिएँ। I was sad. तपाई बुद्धिमान हुनुहुन्छ। You are intelligent. यहीं बस्नुहोस्। Stay put. गर्मी चाँडै आउँदैछ। Summer is coming soon. गणेशले सागरलाई कविता पढेर सुनाए। गणेश read a poem to Sagar. म विदेशमा पढ्न चाहन्छु। I want to study abroad. ऊ यहाँ एक्लै बस्छ। He live here alone. यो उनीको हो। That is her. म कुनै पनि प्रकारको फरक हेर्न सक्दैन। I can't see any difference. बहुला नबन। Don't get mad. जाडो चाँडै आउँदैछ। Winter coming soon. म खुसी छु। I am happy.